NKTV. कमेडी होस्टेलमा चाहिँ धेरै थरीका सेलिब्रिटीहरू आइरहेका छन्। ओके सेलिब्रिटी, ओके यु मीन यु वान्ट टु बी सेलिब्रिटी? हैन हैन, म चाहिँ अब त्यसै लागेर मेरो पनि प्रतिभाहरू छ हैन। प्रतिभा? ओ सरापे, गेट अप गेट अप गेट अप। ओ त्यो केटा गरिरहेछ जति बेला पनि, उठ न उठ। वहाँ प्रतिभा छ अरे, प्रतिभा कुन एङ्गलबाट प्रतिभा छ जस्तो लाग्छ तिर्किट? थाहा हेर त तिर्किट मान्छे हेर्दा त त्यो के जातिको मुला जस्तो देखिन्छ। चस्माले कालो देखेको मान्छे कालो छ। चस्मा खोल न चस्मा खोल ल तिर्किट भर त देखिस्। भनेको त को हो गेस्ट? यस्तो मुला थिएन अहिले? थिएन थिएन, उहाँ आफै गेस्ट बन्न आउनु भयो अरे। तिर्किट धा प्रतिभा छ अरे। के प्रतिभा छ सोधौँ पहिला? के गर्नुहुन्छ तपाईँ? ल बस, म चाहिँ म चाहिँ खास बिट बक्सिङ गर्छु क्या। बिट बक्सिङ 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 बिट बक्सिङ भने चाहिँ होइन, धेरै थरीको त्यो गाना बजाउने हुन्छ नि, जस्तै गिटार ड्रमहरू भयो हो, त्यस्तोलाई चाहिँ एउटा मुखले नै बजाइदिने क्या। धातुन्न धातुन्न, अब तबलाको गिटारको हार्मोनियमको काम गयो। गुड, त्यसो सुनौ न त्यही पनि। गो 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 गो। मेरो विचारमा के तिरकिटा गरिरहेको छ यो दिमागमा भने, अब गेस्ट बनेर चाहिँ तपाईँ आउन सक्नुहुन्न। हेर्नुहोस् भाइ, गेस्ट बन्नको लागि निकै ठुलो प्रतिभा चाहिन्छ। हेर्नुहोस् अब के गर्न सकिन्छ भने, हाम्रो गेस्ट आउँदै हुनुहुन्छ एकजना, तपाईँले नाम सुन्नु भएको छ, दीपक बज्राचार्य। अहिले नेपाली सङ्गीत क्षेत्रको एकदम एउटा लिड सिङ्गर, लिड कम्पोजर होइन, लिड गरिरहनु भएको छ उहाँले गीत सङ्गीत हो। उहाँलाई चाहिँ तपाईँलाई भेट गराउन सक्छौँ होइन त। तपाईँको प्रतिभालाई उहाँले काहीँ कतै यसो मिसाइदिनु भएछ भने चाहिँ अब उहाँको कुरो हो। त्यतिसम्म चाहिँ हामी पनि यो कमेडी होस्टेलमा यहाँ सङ्घर्ष गरिरहेको मान्छे होइन, अब यो कलालाई चाहिँ दीपक बजराचार्य दाई मार्फत सारा नेपालीहरू देख्ने अरे हामी प्रस्तुत गराउँ है। म त्यहाँ दीपक दाई आएपछि कल गर्छु, तुरुन्त आउनु नि फेरि हामी बोलाउँछौँ है त। हुन्छ, हुन्छ नि, धेरै जान्छु नि त म। यो मोबाइलमा क्रिकेट धारा गरिदिनुहोस् त। ल हेर्नु त हुनुपर्ने
Sort of the house of it. Sort of a child, I'm not going to have it. I'm not going to have it. I'm not going to have it. I'm going to go to the house. I'm going to go to the hospital. I'm going to go to Texas. Thank you, sir. तो आपने शादी हो गाना गाना वो जानते जानो भाई था मैं थोड़ी बोली थी चिपले हाँ केही गर्नु पर्दैन त्यो अघि त्यो शब्दमा अगाडि जुन नाम छ नि अमिरालाई टक्क झिकेर त्यो बुनियालाई त गाउनुस् त हामी अहिले सुन्न चाहन्छौ ओ बुनिया जुन त थोर गुनगुनाउँदा ल ठीक छ पछि गिटार सिटार लिएर आउँला गिटार हामीसँग गिटार पनि छ ल तपाई बजाउनुस् ल त्यसो ओ बुनिया लव यु फरएभर एन्ड एभर नीड यु फरएभर एन्ड एभर कस्तो स्वागत अब खोइ अब गीत सबै त्यस्तो त हुँदैन म मेरो काम भनेको बनाउने हो गाउने हो बाहिर हाम्रो दर्शक श्रोताहरूको पठाउने हो त्यसमा अब कुनै मन पराइदिनु भएको छ कुनै चल्छ कुनै चल्दैन त्यो मैले सबै गीत सक्दो चलाउनको लागि राम्रो गर्नको लागि गर्ने हो है
अब हालसाल आएको एक दुईवटा गीत चाहिँ हाम्रो दर्शक श्रोताले धेरै मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ एकदमै आभारी छु। तर तपाईँको त अलमोस्ट सबै नै हिट के छैन, मैले लगभग 300 भन्दा बेसी गीत गाइसकेँ, तर त्यसमा अहिले चलेको गीत गर्नु पऱ्यो भने 30 वटा पुग्नु पनि गाह्रो हुन्छ, 10% त त्यति त हक लाग्छ नि। यो तपाईँ कहिले काहीँ जजमेन्ट पनि गर्नुहुन्छ होइन, अनि म्युजिक कम्पोज पनि गर्नुहुन्छ, अनि कहिले गाउनु पनि हुन्छ, तिर्कदा होइन। अब यो तिनवटा विधामा यो तपाईँलाई मनपर्ने विधा, सजिलो विधा चाहिँ कुन जस्तो लाग्यो? सजिलो त त्यही धातुन नै हो बजाउन, मलाई चाहिँ गाउनुभन्दा पनि मेरो सुरुवात एउटा सङ्गीतबाट नै भएको भएर, आई मिन एज अ म्युजिसियन बजाउनेबाट सुरु भएको, गीत त मैले अलिक पछि मात्र गाएको थिएँ, त्यो कारणले मलाई बजाउनु त्यस्तोमा चाहिँ तिर्कित धानै रमाइलो लाग्छ। त्यसपछि दोस्रो चाहिँ गाउनु होला, यो जुन जज गर्ने भयो त्यो चाहिँ सबभन्दा गाह्रो, त्यो त कम्पेयर गर्नु मिल्दैन, त्यो एकदमै गाह्रो काम हो त्यो चाहिँ। के गर्नु पूर्व नै भाउजूलाई चाहिँ उपहार स्वरूप गीत बनाएर प्रेजेन्ट गर्नुभयो नि, त्यो त समयमा त कमै होला नि बिस। हामी पनि सुनेको छौँ, हामीले पनि बहुत त्यसको लागि त मलाई लाग्छ दार्जिलिङले वर्ल्ड रेकर्डै राख्नु जस्तो लागिरहेको है। तर त्यो बेलामा विवाहको भन्दा पनि त्यो गर्लफ्रेन्डको लागि लेखिया भयो, गर्लफ्रेन्डको लागि त धेरैले लेख्छन् गाउँछन् बजाउँछन् होइन, श्रीमतीको लागि, श्रीमती त अमिरा पछि गएर भएको हो नि, गर्लफ्रेन्डको लागि पनि बिहा पूर्व नै गीत बनाएर गिफ्ट गर्नु, त्यो त कसरी सकिहाल्छ। एउटा कुरा सुनेछु म, ओ टाइममा तपाईँलाई अलिकति झै झगडा भएमा सुनेको थियो, गाना गाउनु भयो ऊ गर्लफ्रेन्डको लागि, उसको बाबुजीहरूले चाहिँ झगडा गयो भने सुनेको थियो। अब त्यस्तो त होइन, अलिकति अप्ठ्यारो लाग्छ नि, अहिले जस्तै मैले ऊ बुनिया गाएन घरमा, बुनियालाई रमाइलो लाग्यो भने बुनियाको दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्न सक्छ नि। कम गाएर त्यस्तै पऱ्यो भने त देउरे करङ मार्छन्। दाजुको न दुइटा करङ भाँचे कि भन्ने मैले लाग्यो, भाँच्नु त भाँचेन नि, होइन दाजु मान्छे त साहसी साहसी भयो, बिहे गर्नु पुग्नु पनि अर्काको छोरीको नान्द्रो ढ्याङ्ग्रो टटाउँदै गीत गर्ने भने त मान्छे त बहादुरी मान्नुपर्छ यहाँ चाहिँ। अब त्यति के आँट नगरिकन त कसरी बिहे हुन्छ त, नभए त दाजु हजुरको गीत सुनेको छु कि मैले, मिस्टुरी मोरीलाई मायाको डोरीले बाँधी आज होइन, त्यो जुजु भने ललितपुरको बासिन्दा भएर जुको प्रचार गरे है क्या, त्यो अलिकति कन्फ्युजनमा त गर्नुपर्छ अरे छैन नि, त्यस्तै एउटा जुजु न खास त्यस्तो केही अर्थै छैन, यत्तिकै अब एउटा हुँ हुँ हा हा हुँ हुँ तार गीत गरे जस्तै मात्र हो। यो गीत अहिले मैले गाएको छ नि, यसलाई मैले पहिला निकै दोहोरी बनाएर पनि गाएँ, दोहोरी गीतमा ढालेँ त मैले यसलाई मैले, तर एक ठाउँ कुकै पनि खाएँ, दिपक बजराचार्यको यस्तो राम्रो गीतलाई त दोहोरी बनाएर फटा भनेर करण भने त दुई चार करण त पुरै नै भएको थिएछ नि, चाहिने यसको चाहिँ छैन नि भाइ, मैले कसरी गाएको थिएँ मिस्टुरी मोरीलाई मायाको डोरेले बाँधौला जो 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 भनेर गाएको थिएँ, दिपक बजराचार्य यस्तो राम्रो गीतले त बिगारेर गाउनु भनेर हामीलाई थाहा छ त्यो पानी नै हुने नि दाइ, दाई नेवारी खानेकुराको बहुत सौखिन हुनुहुन्थ्यो अरे दाइ, नेवारी खाना कसलाई मन पर्दैन, त्यही त हामी एउटा कुरा भन्छौँ हा, ओ तपाईँको छोरी छ नि के भन्छ सुरचना सु के भन्छ ऊ छोरीको नाम चेरिसा हा, ऊ नामको अर्थ पनि हामीलाई थाहा छैन, ऊ मैले सुनेको थिएँ ऊ पनि गाउन बहुत इन्ट्रेस्टेड छ अरे हा, राम्रै गाउँछ हा, त उहाँलाई पनि अब तपाईँ यस्तै बनाउने हो। अहिलेको जमानामा के बनाउँछु
यो गर्त बनाउँदिन भनेर कहाँ पाइन्छ. उनलाई जे बन्नु मन लाग्छ त्यो बन्छन्. अहिले त स्टुडियोमै हुर्क्यो ऊ. हेर्दा हेर्दा उसले सिक्यो पनि. अलिअलि उसलाई पहिला रहर लागेको थियो, अलिअलि सिक्न पनि गयो बाहिर. तर अब अहिले पढाइतिर उसलाई पनि राम्रो कुरो हो. तँ यही बन्नुपर्छ भनेर मान्छेलाई भोकै खाएको लाग्नु हुँदैन. उनीहरूले के देखाउँछन् पछिसम्म होइन, हुँदै गर्दै जाँदाखेरि उनीहरूको इन्ट्रेस्ट के हुन्छ, उनीहरूले भएको उसको गुण रहेछ भने आइहाल्छ आफै नै. त्यो माहौल गायक भन्दैमा गायकको छोरी गायकै हुनुपर्छ भन्ने छैन नि त. उनीहरूको इच्छा के छ त्यसमा भयो भने मलाई लाग्छ सम्भवतः नेपाली कलाकारिता यो साङ्गीतिक क्षेत्रमा हाम्रो नेपालको कला संस्कृतिको जगेर्ना गर्ने काम पनि गर्नु भएको छ त मैले होइन. हाम्रो आफ्नो पहिचान त राख्नु पर्यो. त्यो त मैले पछि लाग्छ हामी पनि त्यस्तै थियौँ पहिला. त्यो घैटामा घाम चाहिँ धेरै पछि लागेको हो. पहिला चाहिँ अब खालि यही ड्रम किबोर्ड यतैमा. अब अलिकति देश विदेशमा गएर प्रोग्राम गर्न जाँदाखेरि बल्ल अलिअलि यो कहाँ नेपाली सङ्गीत हो त भन्न थालेपछि चाहिँ अनि घैटाको घाम लाग्यो भन्छ नि. आज चाहिँ भयो विगत 7-8 वर्षदेखि अलिअलि हाम्रो हामीसँग कति छन् नि कल्चर एथनिक बाजाहरूदेखि लिएर के छैन. अब त्यस्तै गरेर बिस्तारै एउटा एउटा गरेर सक्ने सक्ने चिज चाहिँ गर्दै ट्राई गरिरहेको छु अहिले. चारैतिरबाट त्यसको पोजिटिभ पनि आइरहेको छ, राम्रो पनि आइरहेको छ. एउटा बक्सी के भन्थ्यो बिट बक्स मुखले सबै चिज बजाउनु, ड्रम पनि बजाउने, आफ्नो ढ्याङ्रो पनि बजाउने, आफ्नो सबै टाङटाङ पुङपुङ पारेर त यस्तो हुन्छ बिहोस पारेर जस्तो गर्नु मलाई. त्यो भाइ आएको थियो अनि दाई आउनुहुन्छ भने चाहिँ असाध्य खुसी भएर गएको छ. मलाई फोन नम्बर पनि देखाएर त्यसलाई बोलाउँछ कि म एकछिन बोलाउनु रमाइलो हुन्छ नि होइन. रमाइलो हुन्छ त्यस्तो प्रतिभा मान्छेहरूलाई अलिकति सपोर्ट पनि गर्नुपर्छ कि दाजु होइन. ए बक्स भाइ कहाँ छौ तिमी? अँ त्यो अहिले तिमी थुच्नु भयो त्यो आवाज निकाल्ने भाइ होइन. यस्तो मुख छ नि त्यहाँबाट यो नलाग्यो हाँ. यसको बोल्ने पनि एउटा सोमक पनि छैन हाँ. थुतुन कति ट्यालेन्ट मान्छे छ हो त्यो नेपाली टिपिकल नेपाली शब्द बोल्ने त थुतुन तँलाई. धेरै तारिफ सुने हेर मान्छे पनि काँक्राको चुरो जस्तो. यसको जन्म त नेपालमा पनि भएको होइन होला. हेर लघु जरे लामोमा लामो आवाज पनि त्यस्तै निकाले. त्यो ब्रस त्रस गरेर जिब्री सिब्री लगाएर आयो त. अनि तिमी आउँछ कि आवाज त्यसो गरौँ. सबै गरे दाजु गर्छ. अब के भयो कि खतरै बिट बक्स गर्छ भनेर सुनेको थिएँ. यसो गरे बिट बक्सिङ गरिरहन्छु म चाहिँ होइन. अनि त्यही हो सुन्नु पाइन्छ पाइहाल्छ नि. यो मैले गर्न लागेको चाहिँ एउटा ज्यापानिज बिट बक्सरको हो क्या. उसले जे गरे म चाहिँ त्यही गर्न लाग्छ होइन. सो इट गोस. त्यो चाहिँ यस्तो छ क्या. you
ओपनिङ को जुन ट्रम्पेट को टोन चाहिँ छ नि त्यो त अमेजिङ साच्चै राम्रो छ मैले यतिकै तारिफ गरे हैन आई रियली एप्रिशिएट थैंक यू कुनै प्रोजेक्ट सँगै गर्नु पर्ला हामी अब दाईको मुखबाट एउटा गीत चाहिँ सुन्नै पर्ला जस्तो छ यो कान एकदम अहिले तिर्किते मादल बजाएर गीत गाउनु कसले देला कान मलाई कसले देला मन यो चाहिँ अहिले हिन्दीमा निस्कन लाग्छ नेवारीमा निस्कन लाग्छ म त अझ एकजना रसियन साथीले रसियनमा नि सिकाइदिन्छु भनेको छ म रसियनमा ट्राई गर्छु उद्देश्य भनेको हाम्रो नेपाली बाजामा संसारलाई नचाउँ भन्ने एउटा अभियान जस्तै अब अहिले हामी तपाईँलाई एउटा गेम खेलाउँछौँ हा ऊ गेम जित्नु भयो भने हामी तपाईँलाई बहुत बडा उपहार दिन्छौँ हामी के गर्छु हामी यसले तपाईँलाई पट्टी पाल्छौँ हा तपाईँ यो जो चिज छ हामी तपाईँलाई एक एकवटा गरेर दिन्छौँ हा तपाईँले यसलाई छामेर भन्नुपर्ने हुन्छ त्यो के हो तपाईँलाई त बाँध्ने निमाउ उतातिर तान्न पनि सक्छ छामेर भन्नु हामीलाई पुरा विश्वास छ हा तपाईँ बहुत अच्छा खेल्नुहुन्छ हा अब हामी तपाईँलाई दिन्छौँ हा कोसिस गर्छु यो गेम हजुरले जित्नु भएन भनेदेखि हजुरले त्यहाँ बिचमा गएर एउटा आफ्नै गीत गाएर छमछमै नाच्नु पर्ने साथ दिनु पऱ्यो हामी छौँ आयो यो बहुत बहुत बढिया एन्सर यति यति राम्रो एन्सर दिनुभएको छ तपाईँले पहिले एन्सर विश्वमा सेतो भाँडा नि हुँदो रहेछ भने प्रमाणितै भयो अहिले अनि दाइलाई नाचो नाचो लाग्यो हो कि अरू केही होइन यसको पनि सिद्धि अब त्यो राखिहाल सुन्तला भन्दैन काँक्रोको बगैँचा छ मेरो अब चाहिँ मैले एउटा बुद्धि जगेर गरेर चाहिँ मैले भन्न सक्छु नि त बोट्याएर चिमोटेर त्यसलाई सुँगेर अब यो के भन्छ यसलाई कर्कुला भन्छ के भन्छ त्यसलाई तरकारी हो यो होइन के भन्छ यो चाहिँ भुनियाको नियत नै खराब छ कि जस्तो लाग्यो मलाई कि दाइले यहाँ नचाउनु पर्छ भन्दा यसले सबै दाइले तालकोले चाहिँ खोजेर ल्याएको लाग्नु तपाईँले पुरस्कार जित्नु भएको छ हा हामी तपाईँलाई दिन्छु थोरै देरमा हा अरे के बात गर्नुहुन्छ हामी गेम खेलाउनु तपाईँ मिलाउनुहुन्न उहाँले गीत र बजाएर नाच्छु दाजुसँग पहिला गिफ्ट दिए तैले यो नपाएको भए म भुनियालाई उठाएर नसम्झिनु होला भुनियाको तर्फबाट भने नसम्झिनु होला यो हाम्रो कमेडी होस्टेलको सम्पूर्णको तर्फबाट हजुरलाई सानो मागेको थियो कमेडीको होस्टेल कस्तो लाग्यो केही भन्न मन लाग्यो छ भने त्यति धा गर्नुपर्छ
हस्टेलमा कहिले बसिएन जिन्दगीमा आज चाहिँ जस कमेडी हस्टेलमा आउनु पाइयो धेरै रमाइलो गर्न पाए काली काली हिसी पर्छ भने कारण ठीक लाग्यो कस्तो कम्बिनेसन कस्तो रमाइलो A complete bundle of art, information and entertainment. NKTV.